जटाटवी गलज्वला प्रवाह पावित स्थले गले बलंब लंबता भुजंग तुंग मालिका டமட்ட மட்ட மட்ட மன்னினாத வட்டமல் பயம் சகார சண்ட தாண்டவம் தனோ துன சிவசிவம் जटाटविगलज्वल प्रवाह पावित स्थले गले बलंब लंबिता भुजंग तुंग मालिका डमट्ट मट्ट मट्ट मन्निनाद वट्ट मल्भय चकार चंद तांडव तनूतु नस्वसि तटाक संभ्रम क्रमन्निलिंब निर्जरि विलोल बीजि वल्लरि गद्ध गद्ध गज्जलन्न नात पट्ट पापके किशोर चंद्र शेखर अति प्रतिच नम नम बालको राधरेन्द्र नंदिनी विलास बंधु गंगिर विरक्ति गंत संतति प्रमोद काक्ष तोरण विरुद्ध दुर्धरा पदे क्वचित्ति गंपने मनो विनोद में जटाभुजंग पिंगल स्फुरत फणा मणि प्रव कदंब कुंकुम द्रव प्रवित्त दिव्य पंच मदांग सिंदूर स्फुरत प्रमुत्तरीय मेदुरे मनो विनोद मद्भुत विभर्तु भूत भर्तरी जय हो गोपेश्वर महादेव को बाबा सबने सभी जन नाचो हो नाचो होई ना मैंने ताली बजा दे जीव हल्ला में जय हो सहस्र लोचन प्रदीप्त से सले कसे कर वसुन दूल कोरण विभूषर अंग शक्तिराज मालय विपत्त जात चुटक स्वच्छिरा युवाय तोर बंद ललाट चत्व गच्च नट्ट नंद यस्फुलिंग वक्त पंच सायक निबन्नि लिंग नायक सुदक्त युक्त लेखय विराज मान से कर महत्वपाद संपद शिरोजपा Kamangala, Rikrama, Prabhupada, Kandanda, Sukhuchitra, Kalpayar, Bhutanda, Mukta,
ಮಂತ್ರಿ ಕೃಷ್ಣಗೆ ಕೃಷ್ಣರತ್ನ ಲಸ್ತೆಯ ಶುಭವಿಪಕ್ಷ ಚಕ್ಷುಷುಮಹೇಂದ್ರಯೋ ಸಮಪ್ರವೃತ್ತ ಚಕ್ರದಾಂಶ ರಾಶಿ ಬಸನ್ ವಿಮುಕ್ತ ಗುರುಮತಿ ಸದಾ ಶಿರಸ್ತ ಮಂತ್ರಿಪಲೋಚನೋಚರಂಕರು ವಿಶಿಷ್ಟ ಮೇತಿ ಶಂಕರ ಹರಿ ಕ್ರೋಶು ಭಕ್ತಿ ಮಾಸು ಯಾತಿ ಧನ್ಯ ಸಾಗತೆ ಮೋಹನಂ ಹೃದಯಿ ನಾಂ ಶಂಕರ ಸುಚಿಂತನ ಮೋಹನಂ ಹೃದಯಿ ನಾಂ ಶಂಕರ ಸುಚಿಂತನ ಮೋಹನಂ ಹೃದಯಿ ನಾಂ ಶಂಕರ ಸುಚಿಂತನ ओम नमः शिवाय यदि तपाईहरु पनि कोटेश्वर गंगा आरतीमा सहभागी हुन चाहनुहुन्छ भने तपाईहरुले कोटेश्वर गंगा आरतीको लागि कोटेश्वर महादेव स्थान क्षेत्र विकास समितिसँग सम्पर्क गरेर सहभागी हुन सक्नुहुन्छ प्रत्येक शनिबार भइरहेको आरतीको बारेमा अझै पनि प्रश्न पारिदिनु हुनका लागि जानकारी गराइदिनु हुनका लागि र यहाँ विकासको क्रममा के भइरहेको छ प्रश्न पारिदिनु हुनका लागि म यस आरती कार्यक्रमको संयोजक सुभाष कुमार रिमालज्यूलाई कार्यक्रममा स्वागत गर्न गएको छु आउनुहोस् सुभाष कुमार रिमालज्यू तपाईँलाई स्वागत छ हस् धन्यवाद हजुर यो आरती चाहिँ शनिबार शनिबार गरिरहनु भएको छ तपाईँहरूले यसको उद्देश्य के हो खासमा यस्तो हामीले यो आरती सञ्चालन गरेको लगभग चार वर्ष पुरा भएर पाँच वर्ष लागिसकेको छ यो आरतीकै माध्यमबाट जब हाम्रो ओमकार टेलिभिजनसँगका अध्यक्ष मुकुन्द शर्मा ज्यूसँग चाहिँ हाम्रो जब सहकारी भयो ओमकार टेलिभिजनसँग एउटा सहकारी भयो त्यस पछाडि हामीले चाहिँ आरती सुरु गरौँ न त किनभने पशुपतिमा हुन्छ डोलेश्वरमा हुन्छ कोटेश्वर महादेव शर्मा किन नगर्ने त भन्ने खालको हामीले एक खालको समिति बसेर उहाँसँग चाहिँ एउटा सरसल्लाह गरिसकेपछि हामीले आरतीको सुरुवात गऱ्यौँ सुरुका दिनमा हामीलाई यति धेरै गाह्रो अवस्था थियो कि यो आरती सञ्चालन गर्न लागि किनभने अब हरेक कार्यक्रम गर्दाखेरि खर्च त अवश्य पनि आइ नै हाल्छ होइन त्यो खर्च कहाँबाट म्यानेज गर्ने कसरी सञ्चालन गर्न सकिन्छ भनेर हामीले एक खालको चाहिँ चिन्ता गरेका थियौँ भने आजको दिनमा गर्दै गर्दै जाँदाखेरि चाहिँ आज यस्तो अवस्था आयो कि अब कोटेश्वर महादेवको थानको आरतीले चाहिँ तपाईँले पनि देख्न सक्नुहुन्छ यसको मुहार लगभग म समितिमा रहेर नरहेर होइन साथीहरू जो हुनुहुन्छ सबैले चाहिँ एउटा महसुस गर्ने काम चाहिँ कोटेश्वर महादेव स्थानमा भएको छ तपाईँले पनि हेर्न सक्नुहुन्छ हेर्नुहोस् जस्तै विगतमा चाहिँ बनेका सत्तलदेखि लिएर यहाँ अहिले 64 ज्योतिर्लिङ्गको जुन निर्माण भइरहेको छ होइन त्यसका लागि हातेमाला गर्नको लागि तपाईँहरूलाई पनि यही टेलिभिजन मार्फत आह्वान गर्छु ज समितिले एउटा निर्णय गरेको छ समितिले के निर्णय गरेको छ भन्दा हिजो सत्तल बनाउँदाखेरि चाहिँ 15,000 चाहिँ शिलालेखमा नाम राख्ने घोषणा गरेको थियो भने आज 64 ज्योतिर्लिङ्गका लागि चाहिँ हामीले 20,000 माथि जसले दिनुहुन्छ उहाँहरूको नाम चाहिँ शिलालेखमा नाम उल्लेख गर्ने भनेर एउटा चाहिँ समितिले निर्णय गरेको त्यो समितिको निर्णयलाई आत्मसात गर्दै अगाडि बढिरहँदाखेरि एउटा कोटेश्वर महादेव स्थानको जुन परिसरको चाहिँ एउटा मुहार छ यो चाहिँ कसले गर्दा फेरिएको छ त आज भन्दा तपाईँ ओमकार टेलिभिजनका टिम र यस कोटेश्वर महादेव क्षेत्र महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजका टिम र यहाँका स्थानीय भद्रवालामी र भक्तजनहरूको माध्यमबाट नै आज हामीले यो कोटेश्वर महादेवलाई चाहिँ एउटा मुहार फेर्नका लागि अगाडि बढिरहेका छौँ फेरिराखेका पनि छौँ तपाईँहरूको साथ र सहयोगको फेरि पनि अपेक्षा राख्दछौँ हजुर आरती त प्रत्येक दिन हुनुपर्ने हो र भइरहेको पनि होला यहाँ विशेष गरी शनिबारलाई चाहिँ बृहत् आरतीको रूपमा किन लिनुभयो हामीले आरती कोटेश्वर महादेवको आरती नित्य पूजा सधैँ रेगुलर हामीले गरिराखेका छौँ गुरुजीले गरिरहनु भएको छ दैनिक हुन्छ बिहान पूजा हुन्छ भने बेलुका 6 बजे अहिले जाडोको समयमा 5:30 बजे आरती हुन्छ हामीले यो आरतीको अलावा यो चाहिँ हामीले बोनसका रूपमा मैले भन्नुपर्दा चाहिँ यो चाहिँ बोनसका रूपमा चाहिँ अर्को एउटा आरती पनि विशेष आरती चाहिँ सञ्चालन गरौँ न त भनेर चाहिँ सरसल्लाह भइसकेपछि यसलाई विशेष आरतीको रूपमा लिएका छौँ यसमा चाहिँ कर्ता हुनुहुन्छ जस्तै पहिलेको दिनमा चाहिँ हामीले कर्तालाई चाहिँ कसरी राखेका थियौँ भन्दा त्यतिखेरको समय त्यस्तै थियो हाम्रो पनि अलिक कम खर्च आउँथ्यो र 5,555 रुपियाँ लिएर हामीले एउटा कर्तालाई राखेका थियौँ भने आजको दिनमा त्यो समय सापेक्ष बढ्दै गयो अब सबै कुराको चाहिँ महँगीकोलाई मध्यनजर गर्दै आज हामीले 11,111 रुपियाँ समितिको निर्णयअनुसार लिएर हामीले एउटा चाहिँ कर्ता राख्ने गरेका छौँ त्यो कर्ताबाट चाहिँ प्रत्येक दिन शनिबार आरती सञ्चालन हुँदै आइरहेको छ भक्तजनहरूको सहभागिता कस्तो छ र उहाँहरूको सल्लाह सुझाव कस्तो छ भक्तजनहरूको सहभागिता उल्लेखनीय छ यहाँ किनभने मैले भने अघि पनि कोटेश्वर महादेवको एउटा चाहिँ पहिचान छुट्टै खालको पहिचान छ स्वस्थानीमा उल्लेख भएको कोटेश्वर महादेव जो आज हामी सामु हुनुहुन्छ किनभने यो त स्वस्थानीमा उल्लेख भएको कोटेश्वर महादेव हो यसको महिमा जति गाएर पनि सकिँदैन थोरै भनेर पनि सकिँदैन त्यति
कालको महत्व छ त्यसैले गर्दाखेरि आजको दिनमा हामीले किन यो आरतीलाई सञ्चालन गरेका छौं भने यही आरतीको माध्यमबाट यो विश्वमा एउटा कोटेश्वर महादेवलाई चिनाउने र कोटेश्वर महादेव मन्दिर परिसरलाई चाहिँ एउटा चाहिँ कलात्मक स्वर्ण मन्दिरको रूपमा चाहिँ रूपान्तरण गर्नका लागि हामी युवाहरू केही चार पाँच वर्षदेखि हामी निरन्तर यसमा चाहिँ खटिराखेका छौँ भक्तजनहरूको साथ सहयोगले गर्दा अगाडि पनि बढिराखेको छ अबको योजना कस्तो छ र तपाईँको चाहिँ अबको दिनको लागि आरतीकोमा चाहिँ सहभागी हुनको लागि भक्तजनहरूलाई कसरी आह्वान गर्नुहुन्छ मैले भक्तजनहरूलाई के भन्छु भने तपाईँहरू आउनुहोस् आरतीमा सहयोग गर्नुहोस् पटक पटक ओमकार टेलिभिजनका अध्यक्ष मुकुन्द शर्माले भन्नुभएको छ सकिन्छ दान सकिँदैन हे भगवान् तपाईँहरूले सक्नुहुन्छ आफूले सकेको एक रुपियाँ दुई रुपियाँ पाँच रुपियाँ दस रुपियाँ जति सक्नुहुन्छ यो मन्दिरलाई सहयोग गर्नुहोस् सहयोग मात्रै नगर्नुहोस् मैले त पटक पटक टेलिभिजन मार्फत के भन्ने गरेको छु भने यदि तपाईँले हामीलाई सहयोग गरिरहनु भएको छ भने त्यो सही रकम सही ठाउँमा सदुपयोग भएको छ कि छैन त्यो निगरानी राख्ने काम तपाईँहरू भक्तजनहरू पनि हुन्छ पैसा दिएँ मेरो दायित्व सकियो भन्ने खालको तिर नजानुहोस् तपाईँले चासो राखिदिनु भयो हामीलाई सल्लाह दिनुभयो सुझाव दिनुभयो यहाँ यस्तो गर्नु पऱ्यो भन्ने खालको भने तपाईँ हामी आउनुहोस् सहकार्य गरौँ यो मन्दिरलाई जसरी हुन्छ एउटा चाहिँ स्वर्ण मन्दिरको रूपमा रूपान्तरण गरौँ भन्ने लागिरहेको छ फेरि पनि भक्तजनहरूलाई के भन्न चाहेँ भने अहिले पछिल्लो समय कोभिडमा हामीले बन्द गऱ्यौँ आरती किनभने कोभिडको कारणले गर्दा गर्न सकिएन अब देशभरि नै सबै बन्द थियो विश्वभरि चाहिँ एउटा आक्रान्त फैलिरहेको अवस्थामा हामीले पनि आरती गर्न सक्ने भएन अवस्था त्यसले गर्दा बन्द गऱ्यौँ र बिचमा फेरि चाहिँ सञ्चालनमा ल्याइरहेका छौँ अहिले त्यो बिचमा बन्द भएको कारणले गर्दाखेरि केही भक्तजनहरूको अलिकति कर्ताको रूपमा चाहिँ अलिकति कमी भएको हो कि भन्ने हामीले पनि महसुस गरेको छौँ फेरि पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु यही टेलिभिजन मार्फत समितिको मार्फतबाट तपाईँहरू आउनुहोस् आरती गर्नुहोस् सङ्कल्प गर्नुहोस् होइन तपाईँहरूको साथ सहयोग माया ममताले नै हामीले यो मन्दिरलाई केही रूपान्तरण गर्ने हो भन्ने आह्वान पनि गर्न चाहन्छु हस् तपाईँको समयले छुटाएर केही जानकारी गराउनुभयो धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद हजुर हजुर भक्तजन मित्रहरू भर्खरै हेरिरहनु भएको थियो तपाईँहरूले कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समितिमा जुन प्रत्येक हप्ताको एकपटक शनिबार साँझ भइरहेको आरतीको व्यवस्थापक संयोजक हुनुहुन्छ उहाँ सुभाष कुमार रिमालज्यू यदि तपाईँहरू पनि कोटेश्वर महादेव स्थानबाट भइरहेको आरतीमा सहभागी हुन चाहनुहुन्छ भने सिधै तपाईँहरूले यहाँको महादेव क्षेत्र विकास कोटेश्वर महादेव क्षेत्र विकास समितिलाई सम्पर्क गर्न सक्नुहुनेछ